जय मसीह। सम्पूर्ण मण्डली परिवारलाई आजको बिहान म सुरज लाम्पाको तर्फबाट जय मसीह अनि अभिवादन गर्न चाहन्छु। परमेश्वरले तपाईलाई प्रशस्तै आशिष दिनुभएको होस्। मित्रहरू, आशा छ तपाईहरू सबैजना सन्चै हुनुहुन्छ होला। आशा छ तपाईहरू असल हुनुहुन्छ होला भन्ने हामी प्रार्थनामा याद गरिराखेका छौं। तपाई जहाँ पनि हुनुहुन्छ, परमप्रभुको निगाह र परमप्रभुको कृपा तपाईमाथि रहेको होस्। परमेश्वरले तपाईलाई दिन प्रतिदिन सहायता गर्नुभएको होस्। परमप्रभुको अनुग्रह तपाई र तपाईको परिवारमा बनिरहेको होस्। हाम्रो यो प्रार्थना रहेको छ। प्रिय मित्रहरू, हाम्रो जीवन प्रशंसामा सजिएर प्रशंसामै रहेर यीशु ख्रीष्टको महिमा गरौं, पवित्र आत्माको भरपुरीमा। आउनुस् आज पनि हामी एउटा पदलाई पढ्नेछौं, मत्ती 7 अध्यायको 7 पद। यो सबैले जानेको सरकारी बाइबल पद हो। सानो सानो भन्दा पनि सानो नानीहरूले पनि यो पदलाई जान्दछन्। आउनुस् हामी यसबाट केही कुरा सिक्नेछौं। माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढक्याउ त तिमीहरूका निम्ति उघारिनेछ। किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढक्याउँछ त्यसको निम्ति ढोका उघारिनेछ। परमेश्वरको महिमा होस्। प्रिय मित्रहरू, तपाईले आज परमप्रभु परमेश्वरसँग के कुरा माग्दै हुनुहुन्छ? तपाईले सेवकाई माग्दै हुनुहुन्छ, या तपाईले आफ्नो घरको उत्तम थोकहरू माग्दै हुनुहुन्छ? तपाईले मागेको कुरा के हो? अथवा तपाईले परमप्रभुसँग कसरी माग्दै हुनुहुन्छ? परमप्रभु परमेश्वरले तपाईलाई दिनुभएको होस् भनी हाम्रो प्रार्थना हो। उहाँले हामीलाई पनि हरेक क्षणमा दिनुभएको छ। हामी उहाँसँग सधैँ माग्छौं, उहाँले हामीलाई दिनुहुन्छ। तर फरक यति हो कि हाम्रो माग्नेको तरिका कस्तो छ, हामीले के कुरा मागिराखेका छौं। आउनुस् हामी एउटा स्टोरीबाट बातचित गरौं है त। एक दिन एउटा मानिसले सोफा सेट मागेको थिए रहेछ। प्रभु, मलाई सोफा सेट दिनुहोस्, मेरो घरमा मलाई सोफा सेटको खाँचो छ। अनि सोफा सेट माग्दै गर्दा 1 वर्ष बित्न लाग्यो, उले सोफा सेट पाइन। अनि एक दिन उले प्रभुसँग यसरी प्रार्थना गरेछ, प्रभु, मैले 1 वर्ष भयो कि सोफा सेट मागेको, मेरो घरमा सोफा सेट छैन। किन तपाईले दिनु भएन? के रिजन हो? अथवा मेरोमा किन त्यो कुरा आएन जो मैले चाहना गरेको थिएँ? प्रभुले उसलाई भन्नुभएछ, छोरा, तिमीले मागेको कुरा मलाई थाहा छ, तर तिमीलाई कस्तो प्रकारको सोफा सेट चाहियो? तिमीले ब्ल्याक कलरको चाहियो, ब्राउन चाहियो, पर्पल चाहियो,
तिमीलाई कस्तो कलरको सोफा सेट चाहिएको छ? सोफा सेट मसँग थुप्रै छन् भनेर प्रभुले उसको हृदयमा अगुवाई गर्नुपर्छ। अनि उसले त्यो कुराले उसलाई यति धेरै लागेछ र ऊ घोडामा बसेर यसरी प्रार्थना गर्दै थियो, प्रभु मलाई यस्तो यस्तो कलरको सोफा सेट दिनुहोस्, मलाई यस्तो दिनुहोस्, मलाई उस्तो दिनुहोस्, मलाई यो गर्नुहोस्। उनी यसरी प्रार्थना गर्दै थियो जब उले प्रभु मलाई ब्ल्याक कलरको सोफा सेट दिनुहोस्, लेदरको कभर भएको सोफा सेट। उले जब प्रार्थना गरेर आमिन पनि गरिसकेर ऊ बाहिर निस्केको थियो, एउटा मानिसले उसलाई उसको गेट खटखटाएर भने, मित्र तपाईको घरमा सोफा सेटको कमी छ, म ल्याइदिएर आएको छु। अनि त्यो मान्छे छक्कै पर्न थाल्यो र भन्यो, मैले त सोफा सेट अर्डर गरेको छुइनँ त, कसरी चाहिँ सोफा सेट लिएर आयो तिमीले भनेर उसले उसलाई सोध्दा, यो सोफा सेट आजभन्दा 1 वर्ष पहिला कसै एकजना व्यक्तिले अर्डर गरेर गएका थिए अनि यसमा तपाईको नाम र तपाईको एड्रेस लेखिएको छ अनि तपाई आउनु भएन लिनको लागि, त्यही कारणले गर्दा आज यो एड्रेस हामीले हेरेर तपाई कहाँ पुर्याएका छौं। यो मान्छे यति धेरै छक्कै पर्यो, अरे मैले त प्रभुसँग प्रार्थना गरेको थिएँ त, यो कसरी हुन सक्छ भनेर उसले चाहिँ सोच्न थाल्यो र प्रभुलाई धन्यवाद दिन थाल्यो। प्रिय मित्रहरू, परमेश्वरले हाम्रो मागहरूलाई जान्नुहुन्छ। परमेश्वरलाई हाम्रो खाँचो सबै कुरा थाहा छ। परमेश्वरलाई हाम्रो आवश्यकताहरू थाहा छ। परमेश्वरलाई हामीलाई चाहिने हरेक कुराहरू परमेश्वरलाई थाहा छ। तर तपाईले कसरी माग्नु भएको छ? यो स्टोरीबाट तपाईले के सिक्नु भयो र के कुरा तपाईले यहाँबाट आफ्नो जीवनमा लागू गर्नुहुन्छ? परमेश्वरलाई सबै कुरा थाहा छ कि तपाईको निडेड, तर उहाँलाई तपाईले मैले कहिलेकाहीँ कन्फ्युजनमा हाल्छौं। हामीले चाहेको के हो? हामी कसरी परमेश्वरलाई मागेका छौं? परमेश्वरले हाम्रो खाँचो भन्दा पनि परमेश्वरले हाम्रो निडेड पूरा गर्नुहुन्छ। हाम्रो खाँचो भन्दा पनि परमेश्वरले हाम्रो जरुरत पूरा गर्नुहुन्छ। धेरैचोटि परमेश्वरले हाम्रो फरमाइश गर्दै गर्दाखेरि परमेश्वरले हाम्रो फरमाइश पूरा गर्नुहुन्न, किनभने हाम्रो परमेश्वर फरमाइश पूरा गर्नेवाला होइन, हाम्रो परमेश्वर खाँचो पूरा गर्नेवाला हुनुहुन्छ। प्रिय मित्रहरू, म तपाईलाई आज बिहान यो उत्साह गर्न चाहन्छु कि यूहन्ना 15:7 भन्छ, यदि तिमीहरू ममा रह्यौ भनेर मेरा कुरा तिमीहरूमा रहे भने तिमीले जे चाहन्छौ माग, त्यो तिमीहरूको निम्ति हुनेछ। धेरैचोटि मानिसहरूले उहाँमा रहेर नमागेका कुराहरू माग त तिमीलाई दिइनेछ, खोज त भेटाउनेछौ। माग्नु त हामी माग्छौं, तर ख्रीष्टमा रहेर माग्दैनौं। हामी ख्रीष्टमा रहेर गरिएको प्रार्थना हाम्रो हुँदैन। हामी बडबडाउँछौं मात्रै, हामी धेरैचोटि हाम्रो प्रार्थनाको लक्ष्य हुँदैन। धेरैचोटि हामीले गरेको प्रार्थनाको एउटा उद्देश्य हुँदैन। अनि हामीले माग्दै गरेको कुरा कसरी पाउने त प्रियहरू? यसै कारण म तपाईलाई उत्साह गर्न चाहन्छु, तपाई परमप्रभुमा रहेर माग्नुहोस्। परमेश्वरले
तपाईं र मलाई दिनुहुन्छ। परमेश्वरले आवश्यकता पूरा गर्नुहुन्छ। तपाईं खाँचोमा पर्दा, तपाईं घटी कमीमा हुँदा तपाईको बाबुलाई पुकार्नुहोस्। तपाईको परमेश्वरलाई तपाईले पुकार्नुहोस् र भन्नुहोस्, प्रभु म यो खाँचोमा छु। तपाईको प्रार्थना गडबडी ल्याउने प्रार्थना होइन, तपाईको प्रार्थना क्लियरली प्रार्थना होस्। तपाईको माग्नेको ढंग एउटा स्पष्ट रूपमा भएको होस्। धेरैचोटि हामी गडबडीको प्रार्थना गर्छौं या माग्छौं। हाम्रो माग सीमादेखि बाहिर हुन्छ। प्रियहरू, धेरैचोटि हामीलाई हाम्रो जरुरत परमेश्वरलाई थाहा छ। म पनि एभ्रीडे मेरो जरुरतहरू प्रभुसँग भन्छु। परमेश्वरले मेरो जरुरत पूरा गर्नुहुन्छ, फरमाइश होइन। फरमाइशको कुरा गरौं भने त प्रियहरू थुप्रै छन्। ती मानिसका कहिले पनि पूरा हुन सक्दैन। त्यो चाहिँ परमेश्वरले मात्रै पूरा गर्नुहुन्छ। खाँचो पूरा गर्नुहुन्छ, फरमाइश होइन। थुप्रै छन् तर परमेश्वरले हामीलाई देखेर मात्रै पूरा गर्नुहुन्छ। वाकैमा यसलाई यो कुराको खाँचो हो या होइन? गाडी चलाउन आउँदैन, मानिसहरूले गाडी माग्ने गर्छन्। परमेश्वरले चाहनुहुन्छ कि पहिला हामी गाडी चलाउन सिकौं, तब मात्रै उहाँले हामीलाई गाडी दिनुहुन्छ। प्रभु मलाई हवाई जहाज दिनुहोस्। परमेश्वरले कहिले पनि हवाई जहाज दिनुहुन्न, किनभने पहिला हामी हवाई जहाजको चलाउनेको योग्य हुनुपर्छ। प्रभु मलाई BMW दिनुहोस्। परमेश्वरले हामीलाई BMW दिनुहुन्न। BMW प्रभुले दिई पनि हाल्नुभयो भने के हामी त्यसको मेन्टेनेन्स गर्ने क्षमता राख्छौं? के हामी त्यसमा तेल पूरा गर्ने क्षमता राख्छौं? परमेश्वरले हाम्रो क्षमता अनुसार हामीलाई दिनुहुन्छ। परमेश्वरले हामीलाई हाम्रो विश्वासको नाप अनुसार दिनुहुन्छ। के हामी कस्तो छौं, के हामीले त्यसलाई चलाउन सक्छौं या सक्दैनौं? हाम्रा नानीहरूलाई हामीले, मेरो छोरी यस्तालाई म चाकु दिदिन, उले धेरै चाकु ताने गर्छ, म चाकु दिदिन। किन चाकु दिदिन भन्दाखेरि मेरो छोरीले चाकु चलाउन जान्दैन। यदि मैले उसलाई चाकु दिए भने उले आफ्नो हात काट्छ। परम प्रभु परमेश्वरले पनि आफ्नो छोराछोरीहरूलाई जाँचेर र सम्झेर दिनुहुन्छ। धेरैचोटि हाम्रा फरमाइश धेरै छन्। मेरो पनि छ प्रियहरू एउटा फरमाइश, तर मैले कहिले पनि त्यो पाइन प्रियहरू। तर मेरो एउटा नम्र प्रार्थना छ प्रभुसँग, परमेश्वरले अवश्य दिनुहुनेछ। तपाईले पनि त्यसरी प्रार्थना गर्नुहोस्, प्रभु मैले मागेको कुरा यस्तो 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 छ, क्लियरली होस् प्रभुको अगाडि। प्रभु मेरो माग यस्तो छ, मलाई यसको खाँचो छ, तपाईँ परम प्रभुले जुट्याउनुहोस्। परमेश्वर दिनुहुन्छ, माग त तिमीलाई दिइनेछ। जसले खोज्छ नि त्यसले भेटाउँछ प्रियहरू। जसले ढकढकाउँछ उसले ढोका उघारी छोड्छ। जो मान्छे मोती खोज्नको लागि हिँडेर जान्छ नि, ऊ खन्नु थाल्छ। पहिला उसको लागि कुनै उद्देश्य हुँदैन, कुनै मोती छिट्टै पाउँदैन। उसले सुन खन्दै गर्दाखेरि सुन छिट्टै पाउँदैन प्रियहरू। धेरै भित्रसम्म खन्नु पर्छ, तब मात्र उसले पाउँछ। प्रियहरू, धेरै सामना गर्नु पर्छ। परमेश्वरको महिमा होस्। एक दिन मेरो एकजना पास्टर हुनुहुन्थ्यो मिटिङमा। मैले उहाँसँग सोधे, अंकल तपाईले नेपालमा कसरी सेवकाई गर्दै हुनुहुन्छ? अनि उहाँले भन्नुभयो, नानी म एउटा घर बनाउने काम गर्छु र साथमा सेवकाई पनि गर्छु।
एभ्री डे उहाँले थुप्रै कुरा भन्नुभयो। एउटा यो घटनाले मेरो जीवनमा लागेको के, एभ्री डे मेरो घरको परिवार, मेरो बालबच्चाहरू, मेरो सम्पत्तिहरू, कुखुराहरू, बाख्राहरू, सबै भेडाहरू म प्रभुको हातमा सुम्पेर जान्छु र प्रभुले सुरक्षित राख्नुहुन्छ। एक दिनको कुरा, जब म आउँदै थिएँ, कुखुराको भाले चिलले उठाएर लगिदिएछ अरे। अनि उहाँ कराउन थाल्नुभयो, तर उसले लगिदियो। घरमा आएर उहाँले प्रभुसँग यसरी प्रार्थना गर्नुभयो, प्रभु मेरो कुखुराको भाले त तपाईको हातमा सुम्पेर गएको होइन र, अब आउने दिनमा पास्टर मिटिङहरू छ, मैले त्यो भाले पास्टरहरूको लागि राखिएको थिएँ, तपाईका सेवकहरूलाई खुवाउँला भनेर मैले यो भाले राखेको थिएँ प्रभु, तर आज चिलले लगिदियो भनेर उसले 15 मिनटसम्म प्रार्थना गरिराखे। तपाईलाई थाहा छ 10-15 मिनट भएको थियो होला, त्यो चिल फेरि आएर त्यो भालेलाई आँगनमा टपक्क झार्दिएर गयो रे। यो हुनै नसक्ने कुरा कसरी भयो? उसले परमेश्वरलाई भनिन्छ रे, त्यो भालेलाई खरोच पनि लागेको थिएन रे। उसले परमेश्वरलाई यसरी भने, प्रभु तपाईले मेरो प्रार्थना सुन्नुहुन्छ, किनभने मैले यो तपाईका छोराहरूको लागि राखेको, के चिलले त्यो फर्काउन सक्छ? उल्टा छिनेर लान्छ। परम प्रभुले चाहनुभयो भने तपाईको हरेक कुरा तपाईलाई फर्काउनुहुन्छ। परम प्रभुले चाहनुभयो भने तपाईले चाहेको हरेक कुरो तपाईको घरमा फिर्ता गरिदिनुहुन्छ। तपाईले गुमाएका कुराहरू फर्काइदिनुहुन्छ। तपाईले हराएका कुराहरू परम प्रभुले फर्काइदिनुहुन्छ। तर तपाईले कसरी माग्दै हुनुहुन्छ? प्रभुसँग कसरी तपाईको तालमेल चाहिँ, एउटा छोरा र बाबुको सम्बन्ध कसरी हुन्छ, त्यस्तै तपाई लुटुपुटु प्रभुसँग गर्नु भएको छ। तिमीले त्यसरी प्रभुसँग माग्नु पर्छ छोरा भनेर त्यो अंकलले मलाई भन्नुभयो के। मेरो हृदयमा यो कुराले यति धेरै लाग्यो के, सुन्दाखेरि एउटा हिन्दी फिल्मको ट्रेलर जस्तो के। तर परम प्रभुले त्यो कुरा गर्न सक्नुहुन्छ। परमेश्वरले त्यो कुरा गर्न सक्नुहुन्छ। प्रिय परम प्रभुको लागि कुनै पनि कुरा कठिन छैन। यसै कारण त उहाँले भन्नुहुन्छ, यिर्मयातिर होला, यिर्मया 32 अध्यायतिर होला, मजाको कुरा लेखेछ। 32 को 27 तिर हो कि जस्तो छ। हो, सबै मानव जातिका परमेश्वर म हुँ, के कुनै कुरो मेरो निम्ति कठिन छ र? यसै कारण परम प्रभु येशू भन्नुहुन्छ, म यो शहरहरूलाई बेबिलोनको हातमा दिनेछु भनेर त्यति बेला भन्नुभयो। परम प्रभु परमेश्वरले यहाँका शहरहरूलाई के भन्नुभयो? म बेबिलोनको हातमा दिनेछु, किनभने यो छाडा भएको छ। मैले भन्न चाहेको कुरो के भन्दाखेरि, परम प्रभुले सबै कुरो गर्न सक्नुहुन्छ प्रियहरू। तर हामीले प्रभुसँग कसरी मागेका छौं? परम प्रभुसँग हामीले कसरी माग्दैछौं र तपाईको माग के हो? प्रियहरू, परमेश्वरले तपाईलाई सहायता गर्नुहुनेछ। परमेश्वरले तपाईको खाँचो तपाईलाई पूरा गर्नुहुनेछ, अवश्य गर्नुहुनेछ। यसै कारण म तपाईलाई आज भन्न चाहन्छु कि परम प्रभुमा मागेको कुराहरू परम प्रभुलाई पक्का माग्नुहोस्। मेरो पनि एउटा माग छ प्रभुसँग। त्यो चाहिँ माग होइन, निडेड हो। हिजो अस्ति मेरो फोन बिग्रेर गयो।
अनि मेरो सिम पनि ब्लक भयो। अनि त्यो कारणले गर्दाखेरि म यहाँको होइन, मेरो आइडेन्टिटी यहाँको होइन, मेरो आइडेन्टिटी दिल्लीको हो। अनि मैले सिम पनि पाइनँ। अनि मैले फोन पनि मेरोमा नभएको कारण म बेला बेला तपाईँ कहाँ आउन सक्दिनँ। कारण मैले एउटा फोनले हामीले चलाउनु पर्ने अवस्था भएको छ, किनभने लकडाउन छ। अनि मैले प्रभुसँग यो प्रार्थना गरेको छु कि प्रभु, मलाई एउटा सिमको खाँचो छ, मलाई एउटा फोनको खाँचो छ। अवश्य प्रभुले जुटाउने हुनेछ। परमप्रभु परमेश्वर हाम्रो खाँचो पूरा गर्ने हुनुहुन्छ। एक दिन पक्का तपाईको खाँचो पूरा हुनेछ। तर तपाईले मागेको मागाई चाहिँ कस्तो छ? प्रभुले अवश्य तपाईलाई दिनुहुनेछ। प्रियहरू, आज तपाईँ बिमारी हुनुहुन्छ भने तपाईँ प्रभुसँग यसरी माग्नुहोस्, प्रभु मेरो रोग हटाइदिनुहोस्। प्रभुले अवश्य हटाउनुहुन्छ। आज तपाईको घरमा खाँचो घटी कमीमा हुनुहुन्छ भने प्रभुसँग भन्नुहोस्, प्रभुले तपाईलाई त्यहाँबाट बाहिर निकाल्नुहुन्छ। जसरी यो चिलले लगेको भाले वापस गर्न सक्छ भने, फर्काउन सक्नुहुने परमेश्वर हुनुहुन्छ भने परमेश्वरले सबै कुरो गर्न सक्नुहुन्छ। उहाँलाई कुनै कुरामा कठिन छैन। म सबै मानव जातिका परमेश्वर हुँ, के कुनै कुरो मेरो लागि कठिन छ र? परमेश्वरले तपाईलाई सोध्दै हुनुहुन्छ। परमेश्वरले तपाईलाई भन्दै हुनुहुन्छ, के ममा कुनै कुरा कठिन छ? तर पहिला त ममा रह। यूहन्ना 15:7। पहिला त ममा रह। पहिला हामी प्रभुमा रहनु पर्छ र मात्रै तपाईँ र मैले मागेका कुराहरू पाउन सक्छौं। आजको दिन म तपाईलाई यो उत्साह गर्छु, उहाँमा रहनुहोस्, उहाँमा रहेर माग्नुहोस्। परमेश्वरले तपाईको खाँचो पूरा गरिदिनुहुनेछ। परमेश्वरले तपाईलाई दिनु हुनेछ। परमेश्वरले तपाईको हरेक घरानामा सहायता गर्नुहुनेछ। आजको वचनबाट प्रभुले तपाईलाई आशिष दिउ अनि तपाईको घरानालाई, तपाईको परिवारलाई सुरक्षित राखुन्। हाम्रो यही प्रार्थना छ। जय मसीह अनि गॉड ब्लेस यू।